सूत्रहरू पढेर सुनाएपछि यहाँहरूको विरोध अगाडि जानेछ, त्यसैले गर्दा मैले राष्ट्रपति कार्यालयबाट आएका केही पत्रहरू म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयक प्रमाणीकृत प्रति थान 1 यसै साथ संलग्न कि पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम संख्या 1